प्रमुख सत्तारूढ़ दल नेकपा एमालेले प्रतिपक्ष नेपाली कांग्रेससँग नयाँ सरकार गठनका लागि सात बुँदे सहमति गरेपछि नेपालको राजनीति तरंगित बनिरहेका बेला सरकारमा रहेको अर्को सत्तारूढ़ दल राष्ट्रिय स्वतन्त्र पार्टी भित्रको आन्तरिक किचलोले धेरैको ध्यान खिचेको छ। देशव्यापी रूपमा भ्रमण गरेर महामन्त्री डाक्टर मुकुल ढकालले तयार पारेको प्रतिवेदनको छलफल गर्न बसेको जारी केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्न सभापति रवि लामिछानेले अस्वीकार गरेपछि महामन्त्रीले पार्टीमा मौन विद्रोह गरेका छन्। यद्यपि बैठक लाइभ नगर्ने निर्णय भने रवि एक्लैको निर्णय थिएन। राष्ट्रपा नेताका अनुसार रविले शुरूमा बैठकमा सो प्रस्ताव राखे पनि बहुमतले अस्वीकृत हुँदा समेत मुकुल नमानेपछि हरेकलाई हात उठाउन लगाएर रविले लाइभ नगर्ने निर्णय गरेका थिए। त्यस लगतै वाक स्वतन्त्रता हनन भएको भन्दै मुकुलले मुखमा कालो टेप टाँसेका थिए। सभापतिकै आसन छेउमा मुखमा मास्क सहित कालो टेप टाँसेर उनी बसेका थिए। महामन्त्रीको यो मौन विरोधले भने समग्र राष्ट्रपा र सभापति लामिछानेले भन्ने गरेको आन्तरिक लोकतन्त्र प्रति प्रश्न उठाएको छ। पार्टीको महामन्त्री नै यस्तो अवस्थामा उत्रिएपछि समग्र राष्ट्रपा प्रश्नको घेरामा परेको छ। जसरी मुकुलले तयार पारेको प्रतिवेदन बुझ्दै गर्दा उनले यसलाई आफूले सहज रूपमा लिएको र पार्टीमा वृहत छलफल हुने बताएका थिए, तर पार्टी बैठकमा मुकुल नै मुखमा टेप टाँसेर उपस्थित भएपछि पार्टीभित्रको फरक मत र राष्ट्रपाका कार्यकर्ताको सुझावको अवमूल्यन हुने हो कि भन्ने शंका बढेको छ। लामिछाने सहितको राष्ट्रपा मुकुलको प्रतिवेदन र उनको कार्यशैली प्रति रुष्ट देखिन्छ। लामिछानेले महामन्त्री मुकुल ढकाललाई केन्द्रीय समिति बैठकमा समीक्षा प्रतिवेदन पनि पेश गर्न रोक्न लगाएका छन्। बैठकमा महामन्त्री ढकालले लिखित प्रस्ताव पेश गर्न खोजेका थिए। समीक्षा प्रतिवेदनका आधारमा पार्टी महामन्त्रीको तर्फबाट प्रस्ताव पेश गर्न हिजो सचिवालयको बैठकमा अनुमति दिएको थियो, तर लिखित प्रस्ताव तयार पारिए पनि पेश गर्ने अनुमति सभापतिले दिनु भएन महामन्त्री ढकालले भनेका छन्। उनका अनुसार प्रतिवेदनका आधारमा तयार गरिएको प्रस्तावमा पार्टीलाई रविको पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने कुरा उल्लेख छ। सबैभन्दा बढी यही अवस्थामा रहिरहने हो भने राष्ट्रपा समेत नरहनेसम्मका अभिव्यक्ति सार्वजनिक रूपमा संचार माध्यमबाट सार्वजनिक गरेपछि उनीमाथि राष्ट्रपाको पूरा टीम नै असन्तुष्ट रहेको छ। बुधबार बिहान पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको बैठकको प्रत्यक्ष प्रसारण गर्न माग गरेका महामन्त्री ढकालको प्रस्तावलाई पार्टी सभापति रवि लामिछानेले अस्वीकृत गरेपछि विरोध जनाएका छन्। उनले लोकतन्त्र मान्ने र बुझेको मानिसले प्रत्यक्ष प्रसारण गर्नबाट नरोक्ने भन्दै अभिव्यक्ति दिँदै आए पनि बैठकले उनको प्रस्तावलाई अस्वीकृत गरी बैठक सञ्चालन गरिरहेको छ। बैठकमा पछिल्ला राजनीतिक समसामयिक घटनाक्रमबारे छलफल जारी छ। साथै बैठकमा महामन्त्री ढकालले सभापति लामिछानेलाई बुझाएको प्रतिवेदनमाथि छलफल हुने बताइएको छ। प्रतिवेदनमा राष्ट्रपाले अहिलेकै अवस्थालाई अंगालेर जाँदा पार्टीप्रतिको नागरिकको आकर्षण घट्दै जाने कुरालाई उठाइएको छ। पार्टीले नयाँ निर्णय गरेर जानुपर्ने सुझाव महामन्त्रीको प्रतिवेदनमा छ। राष्ट्रपा प्रमुख दलका शक्तिशाली नेताहरूलाई पाखा लगाउँदै गत आम निर्वाचनबाट एकाएक राष्ट्रिय राजनीतिमा उदाएको दल हो। पुराना दल र नेताहरूसँग आजित भएका मतदाताले विकल्पका रूपमा उसलाई चुन्नु र ठूलै अपेक्षा राख्नु पनि स्वाभाविक थियो, तर 19 महिनाको अवधिमा दोस्रो पटक सत्तामा आसीन राष्ट्रपा भित्रै भाडभैलो भइसकेको छ। महामन्त्रीले पार्टीमा ल्याएको भुइँचालो अब रविले कसरी मत्थर पार्छन् त्यसको प्रतीक्षा राष्ट्रपाका समर्थकलाई मात्रै होइन अन्य राजनैतिक दल र आम नागरिकलाई समेत रहेको छ।